लास्ट क्लासमा हामीले पढिराखेका थियौं ट्याक्स एन्ड मनी एक्सचेन्ज क्लास 10 कम्पलसरी म्याथ एक्सरसाइज 2.1 र बेसिक कन्सेप्ट हामीले पढेका थियौं। अनि त्यो क्लासमा मैले एक्सरसाइज 2.1 बाट के क्वेशन सल्भ गराएको थिएँ, बट सम क्वेशंस आर स्टिल लेफ्ट in this exercise. So today I will teach you the remaining problems. Okay, question number 8a. Question number 8a. The cost of an article, look here, the cost of an article is rupees 10,000. Okay, ल क्वेशन पढ्दै जानु अनि इन्फर्मेसन लेख्दै जानु, ध्यान दिनु कसरी गर्ने। The cost of an article means CP. CP कति दिएछ आर्टिकल को रुपीस 10,000. ओके, ल हेर्नुस् CP दिएछ 10,000 and it is sold at same profit. क्वेशनमा तपाईको सेम प्रॉफिट छ, बट त्यहाँ मिस्टेक छ, यो सेम होइन सम हो। ठीक छ, त्यो अलि इम्प्रुभ गर्नु। सेम प्रॉफिट होइन सम प्रॉफिट हो and it is sold at some profit. केही प्रॉफिट में यसलाई बिक्री गरेछौं, प्रॉफिट कति छ त्यो हामीलाई थाहा छैन, सम प्रॉफिट छ। इफ अ कस्टमर बाउट इट फर, ल हेर्नुस् के लेखेछ भने क्वेशनमा कस्टमर बाउट इट फर रुपीस कति छ 12,430। ओके, 12,430 मा कस्टमरले किनेछ। कस्टमरले किन्नु भनेको नै के हो, कस्टमरले पेड गरेछ। कति पेड गरेछ 12,430। बट भनेको कतिमा किनेछ 12,430 मा कति पेड गरेछ 12,430। यो के भयो भने यो हाम्रो ल सेलरको लागि यो के भएको छ, यो एसपी भएको छ। ल एसपी हामी लेख्छौं, अब एसपी इज इक्वल टु रुपीस 12,430। बट क्वेशनमा के दिएछ भने कहीं भ्याट को पनि डिस्कस गरेको छ। भ्याट कति छ 13%। यसको मतलब कस्टमरले 12,430 पेड गरेछ अनि विथ के, यो प्राइस के हो विथ भ्याट हो। किनभने यदि क्वेशनमा मैले के बताएको थिएँ तपाईहरुलाई, क्वेशनमा यदि भ्याट छ भने अनि कस्टमरले जुन पैसा पेड गरिरहेछ त्यो कस्टमरले पेड गर्ने पैसा के हुन्छ एसपी विथ भ्याट हुन्छ। त्यसै कारणले अब हामीले यहाँ एसपी नलेखेर के लेख्छौं एसपी विथ भ्याट। ध्यान दिनु डियर स्टुडेन्ट्सहरु। अनि भ्याट कतिको छ, भ्याट छ 13%। ओके, ल एकदम सिम्पल ट्रिक मैले तपाईहरुलाई के बताएको थिएँ भने तीनटा इन्फर्मेसन दिएछ। ल अब मैले अगाडिको क्वेशन नै पढिरहेको छैन। ल ध्यान दिनु के दिएछ भने एसपी विथ भ्याट सीपी। यो तीनटा इन्फर्मेसनमा के हुन्छ भने दुईटा एक आपसमा रिलेटेड हुन्छन्। त्यो मैले लास्ट क्लासमा पनि तपाईहरुलाई बताएको थिएँ। दुईटा इन्फर्मेसन जो हुन्छ त्यो आपसमा रिलेटेड हुन्छन्। एसपी विथ भ्याट मैले ल फेरि रिवाइज गराउँछु। मैले प्रॉफिट पर्सेन्ट को साथमा मैले के भनेको थिएँ तपाईहरुलाई, सीपी या एसपी, ल सीपी या एसपी आओस् या लस पर्सेन्ट को साथमा सीपी एसपी आओस् क्वेशनमा, या डिस्काउन्ट पर्सेन्ट को साथमा एमपी या एसपी आओस् भने सबभन्दा पहिला हामीले के लेख्छौं एसपी इज इक्वल टु 100। पछाडी के लेखिन्छ त्यो पनि मैले बताएको थिएँ। बट एउटा केसमा भ्याट पर्सेन्ट को साथमा एसपी आओस् या एसपी विथ भ्याट आयो भने सबभन्दा पहिला हामीले के लेख्छौं एसपी विथ भ्याट। ल हेर्नुस् कुनै स्पेसिफिक फर्मुलाबाट मैले पढाइरहेको छैन यो च्याप्टर तपाईहरुलाई। मैले फर्मुला रटाउने कोसिस गरिरहेको छैन, ट्रिकबाट नि पढाएको छु तपाईहरुलाई एसपी विथ भ्याट लेख्ने। ओके, ल ध्यान राख्छ यो। अब यहाँ के छ भने ल हेर्नुस् सीपी को साथमा प्रॉफिट पर्सेन्ट छैन, यहाँ कहीँ छैन। सीपी को साथमा प्लस पर्सेन्ट यहाँ केही छैन। ल तर भ्याट र एसपी विथ भ्याट अनि एसपी विथ भ्याट यहाँ यो मिलिरहेको छ। ल हेर्नुस् हामीले के लेख्छौं सबभन्दा पहिला एसपी विथ भ्याट इज इक्वल टु 100। ल भ्याट भनेको भ्यालु एडेड ट्याक्स, प्राइस बढ्छ कि घट्छ सर, ट्याक्स भनेको तिर्नु बढ्छ। ओके, अफ यो भ्याट को रिलेसन कोसँग हुन्छ सर, तपाईले बताउनु भएको थियो प्रॉफिट लस को रिलेसन कोसँग सीपी सँग, डिस्काउन्ट को रिलेसन एमपी सँग अनि भ्याट को रिलेसन कोसँग एसपी सँग। करेक्ट, यहाँ के आउँछ एसपी आउँछ। ल ध्यान दिनुस् अब हामीसँग के छ भने एसपी विथ भ्याट छ भने 12,430 एसपी विथ भ्याट को तल आयो 113 यो पर्सेन्ट हटायो भने तल 100 आउँछ इन्टु सर एसपी छैन। ओके, यसको क्वेशन मैले तपाईहरुलाई
सिंगल क्वेशन तपाईहरुले क्लासमै गराएको हो। ल ध्यान दिनुस्। अब एसपी कति आउँछ ल क्याल्कुलेटरबाट तपाईहरु बताउनुस् कति आउँछ एसपी भन्नुस्। रुपीस 11,000 कति आयो 11,000 ओके ल ध्यान दिनुस्। अर्को के छ भने अब हामीले यहाँ दुईटा इन्फर्मेसन युज गरिसक्यौं। ध्यान दिनुस् दुईटा इन्फर्मेसन युज गरिसक्यौं। एउटा यो भयो हाम्रो एउटा भ्याट भयो। अब के रिमेनिङ बचेछ भने ल क्वेशन सल्भ गर्ने तरिका हेरौँ है। के रिमेनिङ बचेछ एउटा सीपी अनि अर्को के आछ अर्को एसपी आछ यो। ल हेर्नुस् अब यो दुईटाको हेरौँ हामी। यो दुईटा अब युज गर्नु छ। क्वेशनमा के भनिरहेछ भने क्वेशनमा भनिरहेछ प्रॉफिट पर्सेन्ट कति भयो। प्रॉफिट पर्सेन्ट को फर्मुला मैले तपाईहरुलाई बताएको थिएँ। जसको पनि पर्सेन्ट निकाल्नु छ त्यो एज अ न्यूमरेटर माथि लेख्ने अनि त्यसको रिलेटिभ टर्म तल लेख्नु छ। प्रॉफिट पर्सेन्ट भनेको प्रॉफिट माथि ल हेर्नुस् प्रॉफिट पर्सेन्ट निकाल्नु छ। प्रॉफिट पर्सेन्ट इज इक्वल टु प्रॉफिट माथि अनि तल रिलेटिभ टर्म यसको सीपी इन्टु 100%। सर प्रॉफिट त थाहै छैन हामीलाई। प्रॉफिट त निकालेकै छैनौं हो कि नै। बट प्रॉफिट सीपी छ हामीसँग 100% को 100% हुन्छ। प्रॉफिट छैन तर प्रॉफिट हामीले यो दुईटाबाट हामीले प्रॉफिट निकाल्न सक्छौं। ल ध्यान दिनुस् सीपी छ 10,000 एसपी छ 11,000। प्रॉफिट कति आयो प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। 11,000 माइनस कति 10,000 इज इक्वल टु 1,000। ल हेर्नुस् 1,000 तपाईको प्रॉफिट भयो। सीपी कति छ सर 10,000 इज सीपी इन्टु 100% कति आयो 10% इज योर आन्सर प्रॉफिट पर्सेन्ट। नोट गर्नुस्। ल क्वेशन नंबर 9 हेरौं। 9 को ए क्वेशन नंबर 9 को ए ओके ध्यान दिनुस्। अ शॉपकीपर बॉट अ सनग्लासेस। ल शॉपकीपरले किनेको छ ओके। जहिले पनि मैले तपाईलाई के बताएको थिएँ भने क्वेशन सल्भ गर्दाखेरि के ध्यान दिनु आफूलाई के बुझ्नु आफूले शॉपकीपर बुझ्नु। ल सीपी कति छ सीपी फर द शॉपकीपर कतिमा किनेको छ। अ शॉपकीपर बॉट अ सनग्लासेस थाहा छैन। ल हेर्नुस् के छ भने सीपी नै हामीलाई थाहा छैन कतिमा किनेको रहेछ। एन्ड सोल्ड इट एट अ प्रॉफिट अफ 10%। प्रॉफिट कति छ 10% ओके सॉरी 20% छ प्रॉफिट 20%। इफ द कस्टमर पेड रुपीस। ल कस्टमरले पेड गरिरहेछ अनि भ्याट पनि छ भने के भयो यो एसपी विथ भ्याट भयो कति रुपीस 21,696 अनि भ्याट पनि दिएछ कति 13%। ल ध्यान दिनुस् के सोधेछ भने एट व्हाट प्राइस डिड द शॉपकीपर बाई इट। शॉपकीपरले कतिमा किनेको थियो यसको मतलब के निकाल्नु छ हामीले सीपी निकाल्नु छ। तीनटा इन्फर्मेसन दिएछ। ल हेर्नुस् फेरि त्यस्तै आयो क्वेशन। तीनटा इन्फर्मेसन दिएछ भने दुईटा आपसमा रिलेटेड छन् को एसपी विथ भ्याट अनि भ्याट पर्सेन्ट को साथमा मैले के बताएको थिएँ तपाईहरुलाई एसपी आओस् या क्वेशनमा एसपी विथ भ्याट होस् भने सबभन्दा पहिले हामीले के लेख्छौं एसपी विथ भ्याट। ल लेखौं एसपी विथ भ्याट इज इक्वल टु 100 प्लस कि माइनस सर भ्याट छ भने प्लस भयो 13% अफ एसपी ओके। एसपी विथ भ्याट दिएछ कति 21,696 113/100 इन्टु एसपी क्रस मल्टिप्लाई गर्नुस् तपाईहरु कसरी हुन्छ यो मैले तपाईहरुलाई सबै पढाएको बताएकै हो। एक्सरसाइज म पुग्नु भन्दा अगाडि नै मैले तपाईहरुलाई सब क्लियर गरेको थिएँ। यो कति आउँछ 19,200 ओके। ल चेक गर्नु 19,200 नै आउँछ। ल हेर्नुस् अब हामीले के गरिसक्यौं भने यो दुईटालाई युज गरिसक्यौं। बाँकी के छ भने बाँकी प्रॉफिट पर्सेन्ट छ अनि एसपी छ ओके। यो दुईटालाई युज गर्नु छ सेम ट्रिक। अनि के बताएको थिएँ मैले प्रॉफिट पर्सेन्ट को साथमा सीपी होस् या एसपी होस् सबभन्दा पहिला के लेख्नु छ हामीले एसपी लेख्नु छ इज इक्वल टु 100। ल भन्नुस् प्रॉफिट युज गर्नु छ भने प्रॉफिटमा 100 प्लस हुन्छ कि माइनस सर प्रॉफिट भनेको बढ्नु प्लस कति पर्सेन्ट 20% अफ प्रॉफिट को रिलेसन कोसँग सीपी सँग। ल हेर्नुस् अब यसमा हामीसँग के छ भने प्रॉफिट हामीले लेखिसक्यौं। अर्को के छ एसपी छ भने एसपी कति आयो 19,200
120/100। ल हेर्नुहोस् कति मजाको क्वेसन छ अनि कति इजी तरिका। सीपी इज इक्वल टू रुपीस कति आउँछ? ल डिवाइड गर्नुस्, बताउनुस् कति आउँछ? 16,000 कति? 16,000। ल ध्यान दिनुस्, यही ट्रिकबाट तपाईहरु युज गर्नु, यही ट्रिक युज गर्नु। तपाईले कुनै पनि फर्मुला याद गर्नु परेन। बाकी तपाईले फर्मुला याद गर्नुहुन्छ भने तपाईले एसपी विथ भ्याट इज इक्वल टू एसपी प्लस भ्याट % अफ एसपी यस प्रकारका फर्मुला पनि छन्। बट रटेर नगर्नुस्, सम्झेर गर्नुस्, ट्रिक युज गरेर गर्नुस्। ल नोट गर्नुस्। ल क्वेशन नम्बर 10 सल्भ गरौँ हामी। क्वेशन नम्बर 10A मा ल हेर्नुस्, क्वेशन के दिएछ भने सीपी पनि दिएछ, ट्रान्सपोर्टेसन कस्ट, लोकल ट्याक्स अनि भ्याट। यस्तो टाइपको क्वेशनहरु पढ्नु भन्दा अगाडि हामीले के पढ्नु पर्छ भने के बुझ्नु पर्यो? भ्याट प्रोसेस बुझ्नु पर्यो। ल ध्यान दिनुस्, भ्याट प्रोसेस के हुन्छ नेपालमा? सपोज एउटा होलसेलर छ, होलसेलर, अनि यहाँ के छ भने रिटेलर, अनि रिटेलरले कोलाई बिक्री गर्यो? कस्टमरलाई। ध्यान दिनु, सपोज कुनै सामान होलसेलरले 80 रुपैयाँमा किनेको छ। कतिमा? 80 रुपैयाँमा। यो रिटेलरलाई बिक्री गर्दाखेरि प्लस 20 रुपीस के लिएछ? प्रॉफिट लिएछ भने कतिमा बिक्री गर्यो होला सर? एसपीआर 100। ओके, बट यहाँ भ्याट पनि त लाग्यो होला। भ्याट कति? 13%। यसको मतलब भ्याट कति आयो? भ्याट आयो 13 रुपीस। अनि टोटल प्राइस कति भयो? एसपी विथ भ्याट कति आयो सर? 113 हो कि नहीं? रिटेलरले कति पेड गरेको छ? रिटेलरले पेड गरेको छ 113 रुपैयाँ। ल हेर्नुस्, अब 113 रुपीस। यहाँ यो दुकान कहाँ छ भने होलसेलर यो कहाँको हो? होलसेलर हो यो बुटवलको। अब बुटवलबाट कपिलवस्तु जिल्ला कृष्णनगरमा सामान ल्याउनु परेछ। अनि सामान ल्याउँदा ल्याउँदा के भएको छ भने ट्रान्सपोर्ट लाग्छ। कति रुपैयाँ? सपोज 5 रुपैयाँ ट्रान्सपोर्ट लाग्यो। लोकल ट्याक्स लाग्छ कति रुपैयाँ? सपोज 2 रुपैयाँ लोकल ट्याक्स भयो। ल ध्यान दिनु, कति रुपैयाँ? 2 रुपैयाँ लोकल ट्याक्स भयो। अब टोटल कस्ट यसको कति भयो? टोटल कस्ट यसको 120 रुपीस पर्यो। ओके, अब कस्टमरलाई बिक्री गर्दाखेरि यसले पनि प्रॉफिट कमाछ। कति कमाछ? प्रॉफिट 20 रुपैयाँ। अनि कतिमा बिक्री गर्यो? 140। सर यहाँ पनि भ्याट लाग्छ हो कि नहीं? भ्याट कति लाग्यो? भ्याट लाग्यो 13%। यसको मतलब भ्याट अमाउन्ट यहाँ कति भयो? ल हेर्नुस्, भ्याट अमाउन्ट यहाँ कति हुन्छ? एसपी विथ भ्याट नै लेखौँ हामी। एसपी विथ भ्याट यो आउँछ हाम्रो 140 into 13% 182। कति आयो? 182। ध्यान दिनुहोस्, अब कस्टमरले कति तिरेको छ? कस्टमरले तिरेको छ रुपीस 182। तर तपाईले यहाँ के देख्नुस्, यो जुन सिस्टम छ भ्याटको, यो सिस्टम हाम्रो नेपालको होइन। यो सिस्टम हाम्रो नेपालमा होइन, यो सिस्टम थियो इन्डियामा। थियो भन्नाको मतलब के छ भने अहिले त इन्डियामा भ्याट सिस्टम नै हटाएको छ। जीएसटी चलिरहेको छ, जीएसटी लागू गरेछ इन्डियाले। जीएसटी लगाउनु भन्दा अगाडि इन्डियाको भ्याट सिस्टम के थियो भने भ्याट माथि भ्याट चार्ज हुन्थ्यो, अनि त्यसै कारणले सामान के हुन्थ्यो? अलि त्यसको रेट बढ्थ्यो, त्यो महँगो हुन्थ्यो। भ्याट अन भ्याट, भ्याट अन भ्याट। बट हाम्रो नेपालमा के छ भने भ्याट सिस्टम त छ, बट भ्याट अन भ्याटको प्रक्रिया छैन। अब तपाईहरु कसरी बुझ्नुहुन्छ भने भ्याट अन भ्याटको प्रक्रिया किन छैन? किनभने हामीले कतिमा रिटेलरले कतिमा किनेछ? 113 रुपैयाँ तिरेर ल्याछ, त्यसपछि ट्रान्सपोर्ट लोकल ट्याक्स लगाछ। 113 रुपैयाँमा अलरेडी 13 रुपीस के आछ? भ्याट आछ इन्क्लुड भएर। ल हेर्नुस्, यो 13 रुपीस के छ? यो 113 होइन, यो 100 प्लस 13 हो। ओके, 100 प्लस 13 हो। अब हामीले के गर्ने हो? भ्याट निकाल्दाखेरि ल हेर्नुस्, भ्याट निकाल्दाखेरि हामीले के गर्ने? यो 13 लाई इन्क्लुड गर्नु छैन। भ्याट एप्लिकेबल अमाउन्ट निकाल्दाखेरि यो 13 लाई इन्क्लुड गर्नु छैन। यो 100 प्लस 5 प्लस 2, यो 100 प्लस 5 प्लस 2 कति भयो? 107 भयो। अनि 127 भयो। 127 को कति?
13% भ्याट लाग्छ। ल हेर्नुहोस् 127 को 13%, 127 को 13% भ्याट लाग्छ। 37 91 ल अब ल यो 127 मा भ्याट लगाएपछि कति आयो 165 आयो। ल अर्को कुरा के छ भने यो जुन 13 रुपैयाँ यो 13 रुपैयाँ जुन रिटेलरले होलसेलरलाई दिएर आछ यो 13 रुपैयाँ, अनि भ्याट सिस्टममा के छ भने रिटेलरले यो पैसा जम्मा गरेको जुन भ्याटको रकम छ यो भ्याटको रकम यसले के पाउँछ रिटर्न पाउँछ। ल हेर्नुस् जब यसको भ्याट ट्याक्सको हिसाब हुन्छ कर कार्यालयमा त्यति बेला रिटर्न पाउँछ कति रुपैयाँ 13 रुपैयाँ, किनभने 13 रुपैयाँले के दिइसकेछ भ्याट पेमेन्ट गरिसकेछ। ल हेर्नुस् अनि होलसेलरले इनकेस भ्याट तिरेर ल्याछ भने होलसेलरले पनि रिटर्न ब्याक पाउँछ, तर कस्टमरले रिटर्न पाउँदैन, किनभने लास्टमा भ्याट र ट्याक्स त्यो के हो तिर्ने भनेको कस्टमर नै हो। ल अब बुझ्नुस् यसको मतलब एकचोटी भ्याट लगाएपछि त्यो भ्याट एमाउन्ट हामीले के गरिदिनु छ हामीले निकाल्दिनु छ, त्यो भ्याटमा फेरि हामीले भ्याट लगाउँदैनौं, भ्याट माथि भ्याट लाग्दैन, बाँकी प्राइसमा भ्याट लाग्छ। ओके ल क्वेशन नंबर 10A हेरौं हामी। क्वेशन नंबर 10A ध्यान दिनुहोस्। क्वेशन नंबर 10A, a retailer purchased a photocopy machine for ₹160,000 from a dealer। ल डिलरबाट रिटेलरले कतिमा किनेको रहेछ 160,000 मा। हामीले के भन्न सक्छौं भने फर रिटेलर, रिटेलरको लागि सीपी कति रहेछ 1,60,000, ठीक छ। त्यसैले he spent ₹2500 ट्रान्सपोर्टेशन लोकल ट्याक्स। ल ट्रान्सपोर्ट कस्ट कति छ ₹2500, लोकल ट्याक्स ₹1500, कति रुपियाँको प्रॉफिटमा कस्टमरलाई बिक्री गरेछ 6000, भ्याट पनि लाग्छ 13%, भ्याट कोले तिर्ने हो कस्टमरले तिर्ने हो। ओके ल लास्टमा अब रिटेलरले किनेर कति ल्याछ भने सीपी 1,60,000, यसको मतलब कस्ट कति पर्यो टोटल कस्ट अफ द फोटोकॉपी मशीन, कस्ट अफ अ फोटो कॉपी मशीन। ल हेर्नुस् फोटोकॉपी मशीन को कस्ट कति पर्यो, कस्ट अफ अ फोटोकॉपी मशीन निकालौं या भ्याट एप्लिकेबल अमाउन्ट निकालौं। भ्याट एप्लिकेबल अमाउन्ट भनेको कति रुपियाँ माथि के लाग्छ भ्याट लाग्छ। ल ध्यान दिनुहोस् कति रुपियाँ माथि भ्याट लाग्छ त्यही निकालौं हामी। भ्याट एप्लिकेबल अमाउन्ट, भ्याट एप्लिकेबल अमाउन्ट। ओके सीपी कति छ सीपी प्लस कति ट्रांसपोर्ट कॉस्ट प्लस लोकल टैक्स प्लस कति प्रॉफिट। ओके 1,60,000, यहाँ भ्याट को कुनै कुरा गरेको छैन त्यसै कारणले 160,000 लिइरहेको छौं। ट्रान्सपोर्ट कति छ 2,500, लोकल टैक्स कति 1,500 अनि यो कति आयो 6,000। ल हेर्नुस् कति आयो टोटल 1,70,000 अनि यसको भ्याट अमाउन्ट कति भयो 13%, 13% अफ 1,70,000। ल निकाल्नुस् 13/100 into 1,70,000 कति आउँछ ध्यान दिनुहोस्। ल बताउनुस् कति आयो 22,100, 22,100। यसको मतलब कस्टमरले कति दिन्छ भने एउटा यो भ्याट एप्लिकेबल अमाउन्ट यहाँ छ, टोटल कति भएको छ यसको टोटल 170,000 भएको छ अनि 22,100 अनि कस्टमरले पेड कति गर्छ भने फर द कस्टमर या कस्टमरले हामीले के भन्न सक्छौं कस्टमरले कति पेड गर्छ
फर द कस्टमर सीपी भनौँ हामी, ठिक छ। सीपी भनौँ, यो कस्टमरले पेड गर्ने अमाउन्ट पेड बाई द कस्टमर, अमाउन्ट पेड बाई द कस्टमर कति 1,70,000 प्लस 22,100 कति आयो 1,92,100। नोट गर्नुस् फटाफट। ल नोट गर्नुभयो। अब तपाईहरु यो क्वेशन नम्बर 10 को ए मैले गराइसके, बी सी डी आफै गर्नु, अनि कपी बनाउनुस्, कपी चेक गराउनुस् तपाईहरु बनाएर। ल अनि अगाडिको हामीले नेक्स्ट भिडियोमा पढौँला। थ्यांक यू।